सहराई छेउ मस्ती र मजै छ चोर्नी बानी गयो कि मजै छ तिमले फेरि जिस्काउने जैले नि दिल चोर्न त छोड्दिन कहिले छब्बिस वर्ष चारो भन्न मनै लाउँदैन साथी त दस वर्षको तै त होस् घाटी त साथी भनी कहिले काहीँ छोइ है गोठालामा त्यस्तै हो नरोइ है नागबेली मिडिया हेरेर बसिरहनु भएका सम्पूर्ण दर्शक श्रोताहरूमाझ म रविना बादीको नमस्कार। आज पनि फलैचा दोहोरी कार्यक्रम लिएर उपस्थित भइसकेकी छु। विशुद्ध मनोरञ्जनात्मक यो कार्यक्रम तपाईँहरूको आफ्नै कार्यक्रम हो। हरेक हप्ता नयाँ नयाँ कलाकार र नयाँ नयाँ भाकाहरूको साथमा म उपस्थित हुने गरेकी छु र आज पनि म नयाँ भाका र नयाँ कलाकारहरूको साथमा उपस्थित भइसकेकी छु। कार्यक्रमलाई कति पनि ढिला नगरी म कलाकार साथीहरूलाई कार्यक्रम सुरु गर्न अनुरोध गर्दछु। गाउँकै साथी भेटौँ न पाइछौ त आबुई टुल्की तिमी नि आइछौ त कपाल बार्थ्यौ अहिले त छोडी छौ Oh,
Thank you.
पहिला भन्थ्यौ अहिले त बेगर्यौ भएको चार दिनमै दिउँस प्रोड्युसर भर झल्केको भाइ थियो त
छौ क्या कुम्मा कुम्मीलाई धन्न हेरौ तिनटा पै छोडीलाई पाक्नलाई त टुल्कीलाई ताके सुनका गना छेउछाउमा घाटाको कुरो नगर बारीको पाटाको बाँसघारीमा के डेटिङ हुन्थ्यो र Hey!
पानी होइन केही नापिनी टुल्की भन्दा सात भाग थे तापिनी साथी त दस वर्षको तै त होस् घाटी त गोठालामा त्यस्तै हो नरोई है असत्य त नभन्न बादर्नी No!
हाम्रो कुरा बीचमा चाहिँ नल्याने हजुर तपाईहरुलाई अझै मनोरञ्जन गराउने मन हुँदा हुँदै हाम्रो निर्धारित समय सकिएको हाम्रो क्यामेराम्यान साथीले जानकारी गराइसक्नु भएको छ। तपाईहरुलाई यो कार्यक्रम कस्तो लाग्छ? जस्तो लाग्छ सल्लाह सुझाव र प्रतिक्रिया दिन नभुल्नु होला। तपाईहरुको सुझावको आधारमा कार्यक्रमलाई परिमार्जित गर्दै लानेछौँ र जाँदा जाँदै यस नागबेली मिडियालाई लाइक कमेन्ट र सब्सक्राइब गर्न नभुल्नु होला। आगामी हप्ता फेरि आउने नै छु, तबसम्मको लागि म रविना वादी बिदा हुन चाहन्छु। तपाईँको यो हप्ता शुभ रहोस्। हस्त नमस्कार।